First and foremost, I would like to thank Sikkim University and Namchi Government College Physics Department for providing me this platform to make videos on the topic Hall's effect and Clash-Osmosity relation. Secondly, I would like to thank our beloved professor Dr. C.P. Khatiwala sir for providing me the topic Hall's effect and Clash-Osmosity relation, and also I thank him for helping me to make the video and understanding the topic. This video is for partial fulfillment of BSc 4th semester March to July 2021. The video carries 25 marks for the second sessional examination, and myself Tasikal Chandipcha, bearing roll number 19NS0075. My topic is Hall's effect and Clash-Osmosity relation. Since I have got two topics, I would like to start with Hall's effect. हल्स इफेक्ट भनेको चाहिँ के हो भन्नु पर्दाखेरि चाहिँ जब हामीले चाहिँ एउटा कन्डक्टर के हामीले कन्डक्टर एउटा ल्यायो अरे, जो चाहिँ कन्डक्टर चाहिँ हामीले त्यसलाई चाहिँ ब्याट्रीसँग कनेक्ट गर्यो भने त्यहाँ करेन्ट फ्लो हुन्छ, तर त्यहाँ कुनै पनि उयो पोटेन्शियल डिफरेन्स हामीले देख्नु पाउँदैन। तर जब हामीले त्यही कन्डक्टरलाई जुन चाहिँ ब्याट्रीसँग कनेक्ट गरेको कन्डक्टरलाई चाहिँ मैग्नेटिक फील्ड में राख्छ, जब हामीले त्यसमा परपेंडिकुलर मैग्नेटिक फील्ड करेन्टको परपेंडिकुलर चाहिँ मैग्नेटिक फील्ड दियो भने चाहिँ तब चाहिँ त्यहाँ पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ। त्यो डल्लै फिनोमिनालाई चाहिँ हामीले हल्स इफेक्ट भन्छ। हामीले त्यसलाई लेख्नु पर्दा चाहिँ कसरी लेख्न सक्छौं भन्दाखेरि व्हेन, यसको डेफिनेसन चाहिँ के हो भन्दाखेरि व्हेन अ मैग्नेटिक फील्ड इज प्लेस्ड perpendicular to the direction of current flowing conductor। यो कंडक्टर चाहिँ हामीले थिन रेक्टेंगुलर स्लैब मान्दा पनि हुन्छ, थिन रेक्टेंगुलर स्लैब। Then there produce a transverse electric field this phenomena is called Hall's effect। जब चाहिँ हामीले त्यो एउटा कन्डक्टर रेक्टेंगुलर कन्डक्टर स्लैबमा चाहिँ करेन्ट पास गर्छ, करेन्टलाई फ्लो हुनु दिन्छ एउटा ब्याट्रीसँग जोडेर, तब त्यसको परपेंडिकुलर करेन्टको परपेंडिकुलर डाइरेक्सनमा चाहिँ हामीले मैग्नेटिक फील्ड एप्लाई गरिदियो भने त्यहाँ चाहिँ पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ। त्यो पोटेन्शियल डिफरेन्स क्रिएट भएकोलाई चाहिँ हामी भन्छ हल्स भोल्टेज। र त्यो पोटेन्शियल डिफरेन्स क्रिएट भएको कारणले गर्दाखेरि त्यहाँ ट्रान्सभर्स इलेक्ट्रिक फील्ड निक्लिन्छ, किनकि त्यो परपेंडिकुलर टु करेन्ट परपेंडिकुलर टु इलेक्ट्रिक फील्ड पनि हुन्छ, त्यही कारण हामीले त्यसलाई ट्रान्सभर्स इलेक्ट्रिक फील्ड भन्छ। यही सबै फिनोमिनालाई चाहिँ हामीले भन्छ हल्स इफेक्ट। र यसलाई बेटर अन्डरस्ट्यान्डिङको लागि हामीले फिगर बनाएर बुझ्नु सक्छ। र फिगर चाहिँ कस्तो छ भन्दाखेरि र मानिलियौं एउटा कन्डक्टिङ स्लैब छ, कन्डक्टिङ स्लैब र यो कन्डक्टिङ स्लैबलाई हामीले दुईपट्टिबाट कनेक्ट गरेको छ। यो पोजिटिभ टर्मिनल, यो पोजिटिभ टर्मिनल हो, यो नेगेटिभ टर्मिनल। र हामीलाई यादै छ सधैँ करेन्ट पोजिटिभ टु नेगेटिभ फ्लो हुन्छ, त्यही कारण करेन्टको डाइरेक्सन हुन्छ यो आई। र हामी मानौं यो विथ चाहिँ यसको छ अरे, यसलाई चाहिँ विथ चाहिँ हाम्रो कति मानौं भन्दा W, र यो चाहिँ हामी मानौं T, यति पर्सेन्ट चाहिँ T। र करेन्ट फ्लो यस्तो छ, हामीले याद छ सधैँ करेन्टको अपोजिट इलेक्ट्रोन फ्लो हुन्छ, त्यही कारण इलेक्ट्रोनको डाइरेक्सन यसको करेन्टको अपोजिट हुन्छ। इलेक्ट्रोन चाहिँ यता फ्लो भइरा हुन्छ, इलेक्ट्रोन चाहिँ करेन्टको अपोजिट छ नि त इलेक्ट्रोन फ्लो हुन्छ, त्यही कारण इलेक्ट्रोन यता। जब हामीले यो कन्डक्टिङ स्लैबलाई चाहिँ एउटा भोल्टमिटरसँग कनेक्ट गर्छ र
यतिखेर चाहिँ हामीले पोटेन्शियल डिफरेन्स चाहिँ यसमा भोल्टेज चाहिँ 0 हुन्छ किनकि करेन्ट फ्लो भइरहेको हुन्छ यसमा कुनै पोटेन्शियल डिफरेन्स हुँदैन। तर जब हामीले यही सर्किटलाई चाहिँ एउटा म्याग्नेटिक फिल्डलाई करेन्टको परपेन्डिकुलर एप्लाई गरिदिन्छ, सपोजको लागि हामीले म्याग्नेटिक फिल्ड एप्लाई गर्यो अरे बी म्याग्नेटिक फिल्ड एप्लाई गर्यो, बी म्याग्नेटिक फिल्ड अपवर्ड डाइरेक्सनमा एप्लाई गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तब चाहिँ यो जुन चाहिँ इलेक्ट्रोन यता फ्लो भएर हुन्छ एउटा फोर्स प्रोड्युस हुन्छ, लोरेन्ज फोर्स, र यो फोर्सको डाइरेक्सन चाहिँ कता हुन्छ भन्दा हामीले फ्लेमिङ लेफ्ट ह्यान्ड रुलबाट हामीले याद पाउन सक्छ। र यसको फोर्स चाहिँ हुन्छ लोरेन्ज फोर्स निक्लिन्छ र फोर्सको डाइरेक्सन चाहिँ योपट्टि हुन्छ। योपट्टि भएको कारणले गर्दा जति यो इलेक्ट्रोन अपोजिट टु करेन्ट फ्लो भएर हुन्छ त्यो इलेक्ट्रोन चाहिँ सबै यतापट्टि डिफ्लेक्ट भएर यतापट्टि आइपुग्छ र यो साइडलाई चाहिँ नेगेटिभ बनाइदिन्छ यसले। अब यो इलेक्ट्रोन सबै यता फ्लो भएको कारणले गर्दा उतापट्टि पोजिटिभ जेनेरेट हुन्छ, यो साइड पोजिटिभ हुन्छ र यतिखेर चाहिँ के हुन्छ भन्दा भोल्टमिटरले डिफ्लेक्सन देखाउनुपर्छ किनकि यो चार्ज नेगेटिभ त्यो फोर्सले गर्दा यता आएको कारणले गर्दा म्याग्नेटिक फिल्डको फोर्सले गर्दा र पोजिटिभ उता थुप्रै कारणले गर्दा पोटेन्शियल डिफरेन्स जेनेरेट हुन्छ। यो पोटेन्शियल डिफरेन्सलाई चाहिँ हामीले भन्छ हल्स भोल्टेज, हल्स भोल्टेज, र हामी यसलाई VH ले पनि डिनोट गर्नु सक्छ। र यो पोटेन्शियल डिफरेन्स क्रिएट यो म्याग्नेटिक फिल्ड एप्लाई गरेको कारणले गर्दा जुन चाहिँ पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ र यहाँबाट चाहिँ हामीले इलेक्ट्रिक फिल्ड पनि पाउँछ। यसलाई चाहिँ के इलेक्ट्रिक फिल्ड चाहिँ यसलाई चाहिँ ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भन्छ। ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड या हामीले हल्स इलेक्ट्रिक फिल्ड भन्दा पनि हुन्छ। ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड किन भन्दाखेरि चाहिँ यो चाहिँ परपेन्डिकुलर टु आई को पनि परपेन्डिकुलर हुन्छ र बी को पनि परपेन्डिकुलर हुन्छ, त्यही कारणले गर्दा चाहिँ यसलाई ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भनेको र यसलाई चाहिँ हामीले हल्स इलेक्ट्रिक फिल्ड पनि भन्छ। र यो सबै फिनोमिना चाहिँ जब चाहिँ एउटा कन्डक्टिङ स्ल्याबमा म्याग्नेटिक फिल्ड एप्लाई गर्छ तब चाहिँ यो फिनोमिना हुन्छ। यो डल्लै फिनोमिनालाई चाहिँ हामीले भन्छ हल्स इफेक्ट, हल्स इफेक्ट। यो डल्लै फिनोमिना जति यो कन्डक्टिङ स्ल्याबमा चाहिँ जब इलेक्ट्रिक फिल्ड परपेन्डिकुलर टु करेन्ट पास गरेर चाहिँ पोटेन्शियल डिफरेन्स क्रिएट हुन्छ, यो फिनोमिनालाई चाहिँ भन्छ हामीले हल्स इफेक्ट। र पोटेन्शियल डिफरेन्स कति क्रिएट हुन्छ हामीले त्यो पनि सर्च गर्न सक्छ, त्यसलाई पनि हामीले खोज्नु सक्छ। र पोटेन्शियल डिफरेन्स चाहिँ कति क्रिएट हुन्छ भन्दाखेरि हामीले पोटेन्शियल डिफरेन्सलाई निकाल्नु सक्छ। र यो फिगरलाई हामी यहाँ साइडमा सानो बनाइदिउँ। यो W छ, यो T छ, करेन्टको डाइरेक्सन यता छ, म्याग्नेटिक फिल्ड एप्लाई गरेको छ B भेक्टर। र यहाँबाट चाहिँ अब यो म्याग्नेटिक फिल्ड एप्लाई गरेको कारणले गर्दा हल्स भोल्टेज चाहिँ कति निक्लिन्छ भन्दाखेरि हामीलाई यादै छ म्याग्नेट्युड या फोर्स अफ म्याग्नेटिक फिल्ड, फोर्स अफ म्याग्नेटिक फिल्ड चाहिँ कति हुन्छ भन्दाखेरि F = QVB sin थीटा। र यहाँ चाहिँ के छ भन्दा Q हामीले चार्ज चाहिँ इलेक्ट्रोनको हेरेको त्यही कारण Q चाहिँ हुन्छ E V ड्रिफ्ट भेलोसिटी VD, अन्त B छँदै छ sin थीटा हुन्छ 90 डिग्री। यसलाई हामीले इलेक्ट्रिक म्याग्नेटिक फिल्ड हो त्यही कारण हामीले FB ले डिनोट गरौँ यो फोर्सलाई। र के हुन्छ भन्दाखेरि यहाँ हेर्नु पर्दाखेरि साइन चाहिँ किन थीटा चाहिँ किन 90 डिग्री भएको भन्दाखेरि सबै परपेन्डिकुलर छ त्यही कारण चाहिँ यो 90 डिग्री भएको। र हामीले यहाँ चाहिँ sin 90 भनेको 1 हो त्यही कारण यो हुन्छ FB = EVDB। मानौँ यसलाई चाहिँ इक्वेसन 1, यसलाई चाहिँ इक्वेसन 1 मानौँ। अब यसरी नै फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड या ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड भन्दा पनि हुन्छ। हामीले फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड चाहिँ कति हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड चाहिँ कति हो भन्दा हामीलाई याद छ E =
F by Q हो, त्यही कारण F is equals to EQ हुन्छ। इलेक्ट्रिक फिल्ड चाहिँ कति हो भन्दा इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु F by Q हो, त्यही कारण F is equals to E by Q हो। र हामीले यो फोर्सलाई चाहिँ डिनोट गरौँ इलेक्ट्रिक फिल्ड को फोर्स हो, त्यही कारण FE ले डिनोट गरौँ यसलाई FE ले डिनोट गरौँ। हाम्रो E भनेको ट्रान्सभर्स इलेक्ट्रिक फिल्ड या हामी मानौँ त्यसलाई उयो हल्स इलेक्ट्रिक फिल्ड भन्दा हुन्छ, त्यही कारण हामी यसलाई E लाई चाहिँ डिनोट गरौँ EH ले। र Q चाहिँ हाम्रो छँदैछ, हामी Q इलेक्ट्रोनको मान्दैछ, त्यही कारण चार्ज इलेक्ट्रोनको E र यसलाई चाहिँ इक्वेसन 2 मानौँ। यो इक्वेसन 2 र इक्वेसन 1 र 2 चाहिँ के हुन्छ भन्दाखेरि in equilibrium position, in equilibrium मा चाहिँ के हुन्छ भन्दाखेरि यो म्याग्नेटिक फिल्ड को फोर्स र इलेक्ट्रिक फिल्ड को फोर्स चाहिँ इक्वल्स हुन्छ, त्यही कारण चाहिँ यहाँबाट के भन्न सक्छ भन्दा इन इक्विलिब्रियम चाहिँ हामीले इक्वेसन 1 इक्वल्स टु इक्वेसन 2 हुन्छ। इक्विलिब्रियममा चाहिँ म्याग्नेटिक फिल्ड को फोर्स र इलेक्ट्रिक फिल्ड को फोर्स चाहिँ बराबरी हुन्छ इक्विलिब्रियममा, त्यही कारण चाहिँ यो इक्वेसन 1 इक्वल्स टु इक्वेसन 2 हुन्छ। हामीले इक्वेसन 1 र इक्वेसन 2 बाट के लेख्न सक्छ भन्दाखेरि EBD B is equals to EHE र यहाँबाट E क्यान्सल हुन्छ, यहाँबाट E क्यान्सल हुन्छ र यहाँबाट हुन्छ VD is equals to EH by B। यसलाई चाहिँ मानौँ इक्वेसन 3। VD चाहिँ हाम्रो यति, अब यसलाई जस्ट एरेन्ज मात्रै गरे B लाई इक्वल्स टु को उता लग्यो मुनि आउँछ, B E र E क्यान्सल भयो, VD इक्वल्स टु EH by B हुन्छ। र हामीलाई यादै छ करेन्ट इन अ कन्डक्टिङ स्ल्याब चाहिँ कति हुन्छ भन्दाखेरि कन्डक्टिङ स्ल्याब चाहिँ कति हुन्छ भन्दाखेरि I is equals to NEA, A भनेको एरिया, BD ड्रिफ्ट भेलोसिटी र एरिया हामीले याद छ लेन्थ इन्टु ब्रेथ हो। यहाँबाट हामीले हेर्नु पर्यो पनि लेन्थ W छ, ब्रेथ छ T। ल यहाँबाट लगाए पनि एरिया हाम्रो सिन्स एरिया इज इक्वल्स टु WT हो, त्यही कारण लेखौँ यहाँ I इज इक्वल्स टु N, फर्स्टमा एरियालाई लेखिदिउँ WT NEVD र यहाँबाट पनि हामीले VD लाई लेख्न सक्छौँ। VD इज इक्वल्स टु कति हुन्छ भन्दाखेरि I by WT NE। VD भनेको चाहिँ I by WT NE हुन्छ। यसलाई इक्वेसन 4 मानौँ। यसलाई इक्वेसन 4 मानिसक्यो भने अब हामीले हेर्नुपर्छ इक्वेसन 3 र इक्वेसन 4 को RHS इक्वल छ VD RHS इक्वल भइसक्दा के हुन्छ भन्दाखेरि LHS पनि अटोमेटिकली इक्वल हुन्छ। त्यही कारण हामीले कम्पेयरिङ 3 एन्ड 4 गरे पनि हामीले के पाउँछ भन्दाखेरि फ्रम इक्वेसन 3 एन्ड 4 हामीले के पाउँछ भन्दाखेरि फ्रम इक्वेसन 3 एन्ड इक्वेसन 4 we get इक्वेसन 3 र 4 बाट के पाउँछ भन्दाखेरि EH by B is equals to यो EH by B is equals to I by WT NE र यसलाई चाहिँ हामी इक्वेसन 5 मानौँ। हामीलाई याद छ we know that हल्स फिल्ड यो EH हल्स इलेक्ट्रिक फिल्ड चाहिँ कति हुन्छ भन्दाखेरि हल्स इलेक्ट्रिक फिल्ड चाहिँ हुन्छ EH is equals to VH हल्स भोल्टेज बाइ width of a slab। EH is equals to यो यसलाई चाहिँ हामी मानौँ इक्वेसन 6 र युजिङ इक्वेसन 6 इन इक्वेसन 5
we get यो EH को भ्यालु चाहिँ हामीले इक्वेसन 5 मा लगायो भने यो EH को भ्यालु इक्वेसन 5 मा लगाउँदा चाहिँ अब इक्वेसन 5 मा लगाउँदा हामीले के भेट्छ भन्दा VH by BW B यहाँ छँदैछ यो W यहाँ आयो is equals to I by WT NE यहाँबाट W र W क्यान्सल हुन्छ W र W क्यान्सल भयो हाम्रो उफ्रियो VH is equals to B क्रस मल्टिप्लाई गरेर माथि जान्छ IB by NET र यो चाहिँ हो हामीले यसरी लेख्न सक्छौं यसलाई or VH is equals to 1 by NE IB by T यसलाई हामीले यसरी लेख्न सक्छौं र यो VH भनेको के हो हल्स भोल्टेज हो र हामीले यो हल्स भोल्टेज कति क्रिएट हुन्छ जब एउटा कन्डक्टिङ स्ल्याबलाई चाहिँ म्याग्नेटिक फिल्डमा राख्यो भने पोटेन्शियल डिफरेन्स कति जेनेरेट हुन्छ हामीले यहाँबाट खोज्नु सक्छ र हल्स भोल्टेज चाहिँ हुन्छ VH = 1 by NE BI by या IB by T यसलाई हामी इक्वेसन 7 मान्नु यो इक्वेसन 7 चाहिँ हल्स भोल्टेज को लागि हो द इक्वेसन 7 इज फर हल्स भोल्टेज र यहाँबाट 1 by NE भनेको चाहिँ के हो भन्दाखेरि 1 by NE भनेको चाहिँ 1 by NE लाई चाहिँ हामी हल्स कोएफिसिएन्ट भन्छ हल्स कोएफिसिएन्ट र हामीले यहाँबाट हल्स भोल्टेज पनि निकाल्न सक्छ हामीले हल्स रेजिस्टेन्स पनि निकाल्न सक्छ या हल्स रेजिस्टेन्स RH पनि निकाल्न सक्छ भाइ हामीले याद छ ओम्स लले के भन्छ भन्दा V = IR हो या R = V by I हो V यहाँ हाम्रो हल्स को लागि भोल्टेज I V कति छ भन्दा VH छ 1 by NE IB by T अन्त यो चाहिँ कति RH = कति हुन्छ भन्दा चाहिँ V कति छ 1 by NE IB by T अन्त यो डिवाइडेड बाइ I हो इन्टु I भन्दाखेरि यो I क्यान्सल हुन्छ RH = 1 by NE B by T हुन्छ र यो चाहिँ हल्स रेजिस्टेन्स हो हामीले यसरी यो प्रकारले हल्स भोल्टेज या हल्स रेजिस्टेन्स पनि यो सिम्पल दुई तीनवटा स्टेप म्याथमेटिकल स्टेप गरेर हामीले हल्स इफेक्ट को पोटेन्शियल डिफरेन्स र यो रेजिस्टेन्स पनि निकाल्न सक्छौं र हल्स इफेक्ट मा ज्यादा के छैन हल्स इफेक्ट भनेको त्यति नै हो र हामी यसको अब एप्लिकेसन हेरौं हल्स इफेक्ट को एप्लिकेसन र हल्स इफेक्ट को एप्लिकेसन के छ हेरौं एप्लिकेसन हल्स इफेक्ट क्यान बी युज्ड टु डिटरमाइन नेचर अफ चार्ज क्यारियर हामीले हल्स इफेक्ट लाई युज गरेर चार्ज क्यारियर को नेचर लाई हामीले याद पाउन सक्छ र अर्को के छ भन्दाखेरि the number of charge carrier per unit volume can be determined by Hall's effect अब चार्ज क्यारियर को नम्बर पर युनिट भोल्युम पनि हामीले हल्स इफेक्ट बाट याद पाउन सक्छ र अर्को चाहिँ हामीले के पनि याद पाउन सक्छ भन्दाखेरि ड्रिफ्ट भेलोसिटी अफ अ चार्ज क्यारियर पनि हामीले हल्स इफेक्ट बाट याद पाउन सक्छ र हल्स इफेक्ट को एप्लिकेसन चाहिँ दुई तीनवटा चाहिँ यति नै हो र अब हाम्रो नेक्स्ट टपिक माथि जाउँ हाम्रो नेक्स्ट टपिक चाहिँ छ Clausius-Moretti relation नेक्स्ट टपिक चाहिँ छ Clausius-Moretti relation र Clausius-Moretti relation Clausius-Moretti relation ले चाहिँ हामीलाई के दिन्छ भन्दाखेरि Clausius-Moretti relation ले चाहिँ डाइइलेक्ट्रिक कन्स्टेन्ट र एटोमिक पोलराइजेसनलाई चाहिँ हामी रिलेट गर्दिन्छ र यसलाई लेख्नु पर्दा चाहिँ डेफिनेसन एउटा सानो डेफिनेसन लेख्दा चाहिँ कसरी लेख्छ भन्दाखेरि Clausius-Moretti relation relates dielectric constant
पोलराइजेसन क्लासियस-मोसटी इक्वेजनले चाहिँ डाइइलेक्ट्रिक कन्स्टेन्ट र एटोमिक पोलराइजेसन को बीचमा चाहिँ रिलेसन देखाउँछ र म्याथमेटिकली चाहिँ हामीले यसलाई कसरी लेख्न सक्छ भन्दाखेरि म्याथमेटिकली n alpha by 3 epsilon naught is equals to epsilon naught r minus 1 by epsilon naught r plus 2 र यो चाहिँ हो क्लासियस-मोसटी रिलेसन यो इक्वेजनलाई चाहिँ हामी भन्छ क्लासियस-मोसटी रिलेसन या रिलेसन इक्वेजन भन्दा पनि हुन्छ र हामीले यसलाई चाहिँ यहाँ n भनेको चाहिँ नम्बर अफ एटम्स पर युनिट भोल्युम हो र एप्सिलन नट भनेको चाहिँ रिलेटिभ पर्मिबिलिटी अफ फ्री स्पेस हो एप्सिलन नट r भनेको चाहिँ पर्मिबिलिटी रिलेटिभ पर्मिबिलिटी हो र यो रिलेसनलाई चाहिँ क्लासियस-मोसटी इक्वेजन या रिलेसन भन्छ र हामीले यसलाई डिराइभ गर्नु पर्दा हामीले कसरी डिराइभ यसको डेरिभेसन चाहिँ कसरी गर्न सक्छ भन्दाखेरि डेरिभेसनको लागि यो इक्वेजनलाई चाहिँ डिराइभ गर्नु पर्यो भने फर्स्टमा मानौं लेट n be the number of atoms per unit volume हामीले n चाहिँ नम्बर अफ एटम पर युनिट भोल्युम माने भने हामीलाई यादै छ टोटल पोलराइजेसन चाहिँ कति हुन्छ भन्दाखेरि टोटल पोलराइजेसन चाहिँ p ले डिनोट गरौँ p चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु इन्टरनल इलेक्ट्रिक फिल्ड को हुन्छ यसलाई इन्टरनल इलेक्ट्रिक फिल्डलाई चाहिँ हामीले EINT ले डिनोट गरौँ इन्टरनल इलेक्ट्रिक फिल्ड को हुन्छ र हामीले यो प्रोपोर्शनल साइन हटाउँदा के हुन्छ भन्दाखेरि p is equals to number of atoms into atomic polarization alpha अन्त E internal हुन्छ यसलाई चाहिँ हामी इक्वेसन 1 मानौं यसलाई इक्वेसन 1 मानिसकेमा also we know that टोटल पोलराइजेसन चाहिँ कति हुन्छ भन्दाखेरि पोलराइजेसन अब टोटल पोलराइजेसन भनौं पोलराइजेसन चाहिँ कति पनि हुन्छ भने P is equals to epsilon naught r minus 1 into epsilon naught E हामीलाई पोलराइजेसन फेरि कति पनि हुन्छ भन्दा यदि पनि हुन्छ र यहाँबाट यो एप्सिलन नटलाई भित्र इन्टु गर्दियौ कति पाउँछ भन्दाखेरि p = एप्सिलन नट r एप्सिलन नट माइनस एप्सिलन नट e र हामीलाई यादै छ यो चाहिँ हुन्छ p = एप्सिलन नट माइनस एप्सिलन नट e किन भन्दाखेरि हामीले यादै छ एप्सिलन नट r भनेको चाहिँ कति हो भन्दाखेरि रिलेटिभ पर्मिबिलिटी चाहिँ कति हुन्छ भन्दाखेरि रिलेटिभ पर्मिबिलिटी अफ फ्री स्पेस बाइ पर्मिबिलिटी अफ मिडियम बाइ पर्मिबिलिटी अफ फ्री स्पेसलाई एप्सिलन नटले डिनोट गर्छ र एप्सिलन नट भनेको चाहिँ कति हुन्छ भन्दा एप्सिलन नट इन्टु एप्सिलन नट r यहाँबाट चाहिँ यहाँ गयो एप्सिलन नट r इन्टु एप्सिलन नटलाई चाहिँ हामीले एप्सिलनले रिप्लेस गर्यो र यो इक्वेसन चाहिँ हुन्छ यति र यो इक्वेसनमा चाहिँ हामी मानौं यहाँबाट हामी e निकाल्नु e चाहिँ कति हुन्छ भन्दाखेरि e = यो इक्वल्स टु यता क्रस मल्टिप्लाई भएर आउँदाखेरि डिभाइडमा जान्छ बाइ एप्सिलन माइनस एप्सिलन नट र यो चाहिँ यति हुन्छ e चाहिँ र यसलाई चाहिँ हामी मानौं इक्वेसन 2
र हामीले इक्वेसन 2 भेटाइसक्यौ र also we know that हामीलाई के याद छ भन्दा E internal चाहिँ कति हुन्छ भन्दा E internal is equals to E plus P by 3 epsilon naught. यसलाई इक्वेसन 3 दिउँ। हामीलाई याद हुन्छ कि E internal भनेको चाहिँ E plus P by 3 epsilon naught हो र हामीले यो इक्वेसन 2 बाट E को भ्यालु यसमा लगाइदियो भने इक्वेसन 2 बाट जब E को भ्यालु हामीले 3 मा लाउँछ तब हामीले के पाउँछ भन्दाखेरि युजिङ इक्वेसन 2 इन इक्वेसन 3 we get हामीले के पाउँछ भन्दाखेरि जब यो इक्वेसन 2 लाई 3 मा यो E को भ्यालुलाई 2 देखि 3 मा हाल्छ हामीले के पाउँछ भन्दाखेरि E internal is equals to E को भ्यालु हामीले अघि इक्वेसन 2 बाट हाल्नु पर्दा P by epsilon naught minus epsilon naught plus P by 3 epsilon naught र हामीले इक्वेसन 2 बाट E को भ्यालु हाल्यो भने हामीले इक्वेसन यति पाउँछ र इक्वेसन यसलाई चाहिँ हामीले फर्दर अलिक सिम्प्लिफाई गर्नु पर्यो भने चाहिँ E internal is equals to P लाई कमन निकाले बाहिर 1 by epsilon minus epsilon naught plus 1 by 3 epsilon naught र यसलाई एलसीएम हामीले यसको एलसीएम लियो पनि P by 3 epsilon naught plus epsilon minus epsilon naught हुन्छ र मुनि इन्टु हुन्छ 3 epsilon naught into epsilon minus epsilon naught र 3 epsilon naught minus epsilon naught कति हुन्छ भन्दाखेरि 2 epsilon naught हुन्छ र हामीले यो इक्वेसनलाई अझै के पाउँछ भन्दाखेरि E internal is equals to P by P into 2 epsilon naught plus यो 3 epsilon naught minus epsilon naught 2 epsilon naught plus epsilon by 3 epsilon naught मुनिको त्यतिकै राखिदियो epsilon minus epsilon naught र हामीले यो इक्वेसन पाउँछ र यो इक्वेसनलाई चाहिँ हामी इक्वेसन 4 भन्छौँ र यो इक्वेसन 4 लाई चाहिँ युजिङ इक्वेसन 4 इन इक्वेसन 1 हामीले फर्स्टमा पाएको इक्वेसन 1 कति छ भन्दा P is equals to n alpha E internal इक्वेसन 1 यति छ यसमा इक्वेसन 4 लाई चाहिँ यसलाई E internal को भ्यालु पाएको छ E internal को भ्यालु चाहिँ इक्वेसन 1 को यहाँ हामीले यो भ्यालुलाई लगाइदियो भने चाहिँ हामीले के पाउँछ भन्दाखेरि हामीले P is equals to n alpha E internal छ हाम्रो P 2 epsilon naught plus epsilon by 3 epsilon naught epsilon minus epsilon naught र इक्वल्स टु को यता र उताबाट हामीले PP क्यान्सल गर्न सक्छ यहाँ 1 हुन्छ यो क्यान्सल भइसके पनि हामीले इक्वेसन के पाउँछ भन्दाखेरि यो क्यान्सल भइसकेर हामीले इक्वेसन चाहिँ पाउँछ इक्वेसन छ हाम्रो इक्वेसन हामीले अब यसलाई यतापट्टि इक्वल्स टु यता ल्याऊ यो पार्टलाई त्यो आउँदाखेरि के हुन्छ भन्दाखेरि क्रस मल्टिप्लाई भएर 3 epsilon naught epsilon minus epsilon naught हुन्छ डिवाइडेड बाइ यो 2 epsilon naught plus epsilon is equals to n alpha यो n alpha बाट पनि हामीले
यो 3 एप्सिलन नट लाई इक्वल्स टु उता लगे पनि यो चाहिँ योलाई इक्वल्स टु उता लगे पनि यो चाहिँ यता आउँछ 3 एप्सिलन हामीले 3 एप्सिलन नट लाई पनि इक्वल्स टु को यता ल्याए पनि यो यति हुन्छ र हामीले यहाँबाट के पाउँछ भन्दाखेरि यहाँबाट हामीले एप्सिलन नट लाई कमन निकाले पनि यहाँ हुन्छ एप्सिलन बाइ एप्सिलन नट माइनस 1 र मुनिबाट पनि हामीले एप्सिलन नट लाई कमन निकाले पनि एप्सिलन नट हुन्छ 2 प्लस एप्सिलन बाइ एप्सिलन नट इज इक्वल्स टु n अल्फा बाइ 3 एप्सिलन नट र यो एप्सिलन नट कमन निक्लेमा क्यान्सल हुन्छ र सिन्स हामीलाई याद छ ER भनेको चाहिँ रिलेटिभ पर्मिबिलिटी भनेको चाहिँ कति हो भन्दा रिलेटिभ पर्मिबिलिटी भनेको चाहिँ पर्मिबिलिटी अफ मिडियम बाइ पर्मिबिलिटी अफ फ्री स्पेस एप्सिलन नट र ER भनेको हो एप्सिलन बाइ एप्सिलन नट भनेको चाहिँ ER हो त्यही कारण हामीले यसलाई यसको बदली हामीले ER लेख्न सक्छ यसलाई ER लेखे पनि हाम्रोमा इक्वेसन आउँछ ER हैन एप्सिलन नट R माइनस 1 बाइ यसलाई जस्ट अगाडि लेखेको एप्सिलन नट R प्लस 2 इज इक्वल्स टु कति छ n अल्फा बाइ 3 एप्सिलन नट र हाम्रोमा फाइनल इक्वेसन चाहिँ यति आयो र यही इक्वेसन यो फाइनल इक्वेसनलाई नै चाहिँ हामीले डिराइभ गर्दै थियौ र यो इक्वेसनलाई चाहिँ हामी यो इक्वेसन यसलाई इक्वेसन नम्बर 5 दिउँ र हामी यही द इक्वेसन 5 इज कॉल्ड Clausius-Mosotty रिलेसन या इक्वेसन यही इक्वेसनलाई चाहिँ हामी Clausius-Mosotty रिलेसन भन्छ जसले चाहिँ डाइइलेक्ट्रिक र एटोमिक पोलराइजेसन को बीचको रिलेसन देखाउँछ र यसलाई नै चाहिँ भन्छ हामी Clausius-Mosotty रिलेसन र Clausius-Mosotty रिलेसन यति नै हो र हामी यसको अब लिमिटेसनलाई हेर्छौं यसको लिमिटेसन चाहिँ के छ भन्दाखेरि हामी यसलाई अब हेर्नेवाला छौं र लिमिटेसन अफ Clausius-Mosotty इक्वेसन चाहिँ के हो भन्दा यसको 3 मेन लिमिटेसन छ लिमिटेसन चाहिँ के हो भन्दाखेरि 1 मा चाहिँ पोलराइजेसन इज कन्सिडर्ड एज प्रोपोर्शनल टु द फिल्ड पोलराइजेसन चाहिँ फिल्ड को प्रोपोर्शनल हामीले कन्सिडर गर्छ र सेकेन्ड यसको लिमिटेसन के हो भन्दा द पोलराइजेबल मोलिकुलर आइसोट्रोपिक मोलिक्युल्स छ भनेर सोच्छ र 3 मा चाहिँ एक्सन अफ सर्ट रेन्ज इन्टरेक्सन हुँदैन त्यसमा चाहिँ र मेन 3 लिमिटेसन चाहिँ Clausius-Mosotty इक्वेसनको चाहिँ यही हो र यसै हामीले आजको टपिक Clausius-Mosotty इक्वेसन अनि हल्स इफेक्ट गरिसक्यो र होप तपाईहरुले यो भिडियोलाई बुझ्नुहुन्छ होला भनेर थ्यांक यू